दर्शकबिन, आज मैले एउटा दुःखद भिडियो लिएर उपस्थित भएको छु, जो सोलुखुम्बु घर भई 38 वर्षीय सूर्य बहादुर राई अकालमै उहाँ चाहिँ दुईटै किडनी फेल भएर जीवन र मृत्युसँग लडिरहेका छन् र आज उहाँको भिडियो म निर्माण गर्न लागिरहेको छु। सुरुमा चाहिँ तपाईँको चाहिँ के लक्षण आएको थियो नि यो बिरामी सुरु हुने बेला? पहिला सुरुमा चाहिँ हातको त सुनिने, अनि हार्ट सुनिने, अनि अनुहार सुनिने, अनि उकालो महिना नहुने, तेर्छ मात्र सुहासा हुने, त्यस्तो खालको जरा बेलुका बेलुका जरा हुने। अहिले चाहिँ देश विदेशबाट चाहिँ आएको रकम चाहिँ यहाँ हाम्रो नितु खालिङबाट हस्तान्तरण हुँदैछ। हाम्रो बिरामी सूर्यबहादुर खालिङलाई कृपया हस्तान्तरण गरिदिनु होला। अनि त्यही भएर सानो सानो रकम भए पनि उहाँहरूको उसबाट नेम लिस्ट देखिसक्नु भए हजुरको लागि भनेर त्यहाँ त्यहाँबाट पाब्लो आएँ। पाब्लोबाट फेरि त्यहाँ केही रोग पत्ता लागेपछि म मिसन गएँ। मिसनबाट फेरि त्यहाँ पनि रोग पत्ता लागेपछि टिचिङ रिटायर हस्पिटल आएँ। त्यहाँबाट पनि सबै चेकअप गर्दा किडनीको समस्याहरू छ भनेर त्यहाँ चेकअप। जेलमा म 4 महिना बस्यो, इलिगल भएर म 4 वर्ष नै बस्यो। जेलमा 4 महिना नै म बसेर इलिगल भएर म नेपाल निस्क्यो। म नेपाल निस्किने बेलामा मेरो श्रीमान पनि ट्याक्कै उताबाट गाउँबाट ल्यायो, अनि म पनि तलबाट जेलबाट निस्क्यो होइन। छ अब यदि मेरो विचारमा र हाम्रो घर परिवारको सल्लाहबाट चाहिँ मेरो मिल्छ भने मेरो आफ्नै किडनी दिने विचार गरिरहेको छु। अनि मेरो मैले चाहिँ अब मेरो किडनी राम्रो छ र मेरो मिल्छ भने मैले दिने विचार गरिरहेको छु। हजुर त्यही भन्न चाहन्छु। दर्शक महानुभावहरू, आज हामीले सूर्यबहादुर खालिङको एउटा भिडियो निर्माण गरेको छौँ। तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जति पनि सहयोग गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँ चाहिँ बाँच्न चाहनुहुन्छ अझै पनि, त्यस्तो अवस्थामा थियो। अनि मेरो पनि मसँग पनि अब पैसा थिएन, अनि त्यही भएर अहिले मेरो अब त्यही हो, मेरो मैले नै अब अलिक अलिक धानिरहेको छु। अब म त्यत्तिकै निस्के पनि मैले ऋणदान गरेर पनि मैले अहिलेसम्म मेरो बुढालाई उपचार र मेरो बहिनी अब नन्द छ होइन, नन्द दुईले दुईजना मेरो नन्द दुई र मैले 3 जना गरेर अहिले उपचार गरिरहेको छौँ। अब पैसा यताउता गरेर ऋणदान गरेर पनि अहिले त्यस्तो गरिरहेको छौँ। अनि त्यही भएर अब दुइटै मृगौला चाहिँ फेल भएर अब डक्टरले चाहिँ भन्छ अब दुइटै मृगौला अब उसले काम गरिरहेको छैन, त्यही भएर अब मृगौला चाहिँ फेर्नै पर्छ भनिरहेको छ। अनि त्यही भएर मृगौला फेर्नलाई पनि धेरै अब पैसा चाहिन्छ, आर्थिक हाम्रो धेरै कमजोर छ। त्यही भएर अब मैले चाहिँ मेरो अब जे हुन्छ अब यताउता गरेर भए पनि अब बुढालाई चाहिँ बचाउने प्रयास गरिरहेको छु। हाम्रो घर परिवारले पनि त्यही छ हाम्रो सल्लाह होइन। अनि र मेरो एउटा ऊ छ, अब मेरो बच्चाले धेरै उसको बाबालाई नै माया गर्छ होइन, उसको छोरीको लागि भए पनि म मेरो उसको बाबालाई म बचाउने प्रयास। बच्चा चाहिँ तपाईँको कति? अहिले म आउँदाखेरि चाहिँ 9 वर्षको बच्चा छ के। अनि उसको छोरीले चाहिँ धेरै नै उसको बाबालाई माया गर्छ, अनि अहिले पनि मलाई माया गर्दैन। अब वास्तविकै म यसपल्ट 5 वर्ष म भेट्नु गएको बच्चालाई होइन, त्यतिखेर पनि मलाई उसले माया, त्यति छोरीले मेरो छोरीले मलाई गर्दैन, उसको बाबालाई नै गर्छ। अनि उसको बाबाले उसको छोरीले पनि भन्छ अब मेरो बाबालाई बचाउनु भन्छ, तर मेरो छोरीको लागि उसको छोरीको लागि भए पनि मेरो अब श्री। नमस्कार अनि हार्दिक स्वागत छ दाक्सो अनलाइन टिभी र सैलुङ खबर एचडी तपाईँहरू हेर्दै हुनुहुन्छ र म मिलन खालिङ उपस्थित भएको छु। दर्शकबिन, आज मैले एउटा दुःखद भिडियो लिएर उपस्थित भएको छु, जो सोलुखुम्बु घर भई 38 वर्षीय सूर्यबहादुर राई अकालमै उहाँ चाहिँ दुईटै किडनी फेल भएर जीवन र मृत्युसँग लडिरहेका छन् र आज उहाँको भिडियो म निर्माण गर्न लागिरहेको छु। कृपया उहाँलाई तपाईँहरूले जसरी धुर्मुस सुन्तलीलाई सहयोग गरिराख्नु भएको छ, महावीर पुनलाई जसरी तपाईँहरूले सहयोग गरिराख्नु भएको छ, जति पनि तपाईँहरूले बिरामीहरूलाई सहयोग गरिराख्नु भएको छ, त्यसै गरी हाम्रो सूर्यबहादुर खालिङलाई पनि तपाईँले सानो सानो सहयोग गरिदिनु होला र ढिला नगरिकन उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। दुवैजनालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई। धन्यवाद। तपाईँको खास बिरामी चाहिँ के हो? मृगौला दुइटै तपाईँको फेल हो? हजुर, दुइटै फेल।
यो 4 वर्ष भइसक्यो। 4 वर्ष भइसक्यो। अहिलेसम्म चाहिँ कहीँ कतै तपाईँले चेक गर्नुभयो कि भएको छैन? सबै चेक गर्छु। अहिले चाहिँ कहाँ गर्दै हुनुहुन्छ? टिचिङ हस्पिटल। अहिले चाहिँ के प्रत्यारोपण नै गर्नुपर्ने भन्ने कुरा आएको छ कि हो? एकदम कम्पलसरी प्रत्यारोपण नै गर्नु। हजुर, कम्पल प्रत्यारोपण नै गर्नु। अहिलेसम्म चाहिँ तपाईँले चाहिँ कति ठाउँ हस्पिटलहरूमा चेक गर्नु? मैले 2-3 पटक गरिसकेँ। मैले पहिल्यै पनि पत्तै लागेको थिएँ तलाई टिचिङमै, पछि फेरि औषधि खाँदै थिएँ, बिचमा फेरि एकदम औषधि खाँदै थिएँ, फेरि त्यहाँबाट फेरि तल गएपछि फेरि औषधि खाएपछि फेरि टिचिङमै गएर चेकअप गरेँ। त्यहाँको डक्टरले चाहिँ सबै दुवै मृगौल फेल भएको रहेछ, अब प्रत्यारोपण नै गर्नुपर्छ भन्नु। पहिले चाहिँ सुरु सुरुमा चाहिँ तपाईँको चाहिँ के लक्षण आएको थियो नि यो बिरामी सुरु हुने बेला? पहिला सुरुमा चाहिँ हातको त सुनिने, अनि हाडकट सुनिने, अनि अनुहार सुनिने, अनि उकालो महिना नहुने तेर्छ मात्र, अनि फेरि त्यहाँबाट फेरि श्वास हुने, त्यस्तो खालको जरा बेलुका बेलुका जरा हुने। सुरुमा चाहिँ यही भएको थियो। हजुर, चेकअप त्यहाँको त्यहाँबाट पाप्लो आएँ। पाप्लोबाट फेरि त्यहाँ केही रोग पत्ता लागेपछि म मिसन गएँ। मिसनबाट फेरि त्यहाँ पनि रोग पत्ता लागेपछि टिचिङ डाइरेक्ट हस्पिटल आएँ। त्यहाँबाट फेरि सबै चेकअप गर्दा किडनीको समस्याहरू छ भनेर त्यहाँ चेकअप। अनि अहिले चाहिँ दुइटै किडनी फेल भएको भनेपछि अहिले पक्कै पनि आर्थिक रूपमा धेरै नै आर्थिक जोहा गर्नुपर्ने तपाईँ हामीले हुन्छ। यो आर्थिक अवस्था चाहिँ अहिलेसम्म कति गयो र तपाईँहरूले चाहिँ आर्थिक जोहा चाहिँ कसरी गरिराख्नु भएको छ? आर्थिक अवस्था कमजोर भएको त खै केही पत्तै लागेछ। डक्टरहरूले भन्नुभएको छ कि तपाईँको दुइटै किडनी चाहिँ प्रत्यारोपण गर्नुपर्छ, तर यति नै रकम लाग्छ भनेर चाहिँ टेन्टेटिभली उहाँले खुलाउनु भएको छैन। एकदम खै खुलाउनु भएको छैन। अहिलेसम्मको आर्थिक अवस्था चाहिँ कसरी धानिराख्नु भएको छ? अहिलेसम्म यता बहिनीहरूले सही गर्नुभएको छ, श्रीमतीले पनि विदेश सही गर्नुभएको छ। यहाँ चाहिँ उहाँ सूर्यबहादुरको श्रीमती पनि हुनुहुन्छ। अहिले चाहिँ उहाँको चाहिँ दुइटै किडनी चाहिँ फेल भएको छ, दुइटै प्रत्यारोपण गर्नुपर्ने रहेछ। पक्कै पनि तपाईँलाई तनाव छ, टेन्सन छ, र तपाईँले यो आर्थिक अवस्थाहरू र कसरी यहाँ काठमाडौँ बसिराख्नु भएको छ, यो कसरी व्यवस्थापन म्यानेज गरिराख्नु भएको छ? अब अहिले आर्थिक अवस्था चाहिँ हाम्रो धेरै कमजोर भइरहेको छ, त्यही भएर अब म अब पहिल्यैदेखि हाम्रो आर्थिक अवस्था चाहिँ धेरै कमजोर नै थियो हामीदेखिको, त्यही भएर म अब विदेश गएको हो होइन। त्यो अनि विदेश अब गएको त्यो पनि एजेन्टले मलाई फसायो, अनि त्यही भएर एजेन्टले फसाएर मेरो अब विदेशमा पनि कमाइसमाइ केही राम्रो भएन, अनि त्यही भएर अहिले अनि म विदेश गएँ। अनि त्यहाँबाट 1 वर्ष चाहिँ म कम्पनीमै काम गरेको थियो, अनि 1 वर्ष पछाडि चाहिँ म पनि भागेर इलिगल भएर काम गरेको थिएँ, अनि 4 वर्ष मैले त्यसरी नै दुःख गरेर मेरो श्रीमान चाहिँ योभन्दा अगाडि 4 वर्ष नै बिरामी भएको थियो, अनि त्यो त्यतिखेर म इलिगलै भर्खर भाग्दै थियो। अनि त्यही भएर मेरो घर परिवारले अब मेरो नन्दहरू नन्द र मैले नै उपचार गरेर अहिलेसम्म औषधि खाइरहेको थियो, 4 वर्ष भयो भन्दा अगाडि होइन। अनि त्यहाँ औषधि खाइरहेको थियो, अनि त्योभन्दा 4 वर्ष भएपछि यसपालि चाहिँ अब दुइटै मृगौलाले काम नगर्ने भयो, अनि म पनि फेरि 4 वर्ष भागेर काम गरेर पनि म यसपालि चाहिँ म अब जेलमा बसेर 4 महिना आएको हो। जेलमा म 4 महिना बस्यो इलिगल भएर, म 4 वर्ष नै बस्यो जेलमा, 4 महिना नै म बसेर इलिगल भएर म नेपाल निस्क्यो। म नेपाल निस्किने बेलामा मेरो श्रीमान पनि ट्याक्कै उताबाट गाउँबाट ल्यायो, अनि म पनि तलबाट जेलबाट निस्क्यो होइन। त्यस्तो अवस्था पनि थियो, अनि मेरो पनि मसँग पनि अब पैसा थिएन, अनि त्यही भएर अहिले मेरो अब त्यही हो, मेरो मैले नै अब अलिक धानिरहेको छु। अब म त्यत्तिकै निस्के पनि मैले ऋणदान गरेर पनि मैले अहिलेसम्म मेरो बुढालाई उपचार र मेरो बहिनी अब नन्द छ होइन, नन्द दुईले दुईजना मेरो नन्द दुई र मैले 3 जना गरेर अहिले उपचार गरिरहेको छौ। अब पैसा यताउता गरेर ऋणदान गरेर पनि अहिले त्यस्तो गरिरहेको छौ, अनि त्यही भएर अब दुइटै मृगौला चाहिँ फेल भएर अब डक्टरले चाहिँ भन्छ अब दुइटै मृगौला अबले काम गरिरहेको छैन, त्यही भएर अब
मिरगाउँलाई चाहिँ फेर्नै पर्छ भनिरहेको छ। अनि त्यही भएर मिरगाउँलाई फेर्नलाई पनि धेरै अब पैसा चाहिन्छ, आर्थिक हाम्रो धेरै कमजोर छ। त्यही भएर अब मैले चाहिँ मेरो अब जे हुन्छ अब यताउता गरेर भए पनि अब बुढालाई चाहिँ बचाउने प्रयास गरिरहेको छु। हाम्रो घर परिवारले पनि त्यही छ हाम्रो सल्लाह होइन। अनि र मेरो एउटा ऊ छ अब मेरो बच्चाले धेरै उसको बाबालाई नै माया गर्छ होइन, उसको छोरीको लागि भए पनि म मेरो उसको बाबालाई म बचाउने प्रयास। मेरो एकजना छ 9 वर्षको बच्चा छ होइन, अनि अब मैले चाहिँ सानैमा छोडेको 4 वर्ष भयो, मैले चाहिँ छोडेको 4 वर्ष भयो होइन बच्चालाई। अनि अहिले म आउँदाखेरि चाहिँ 9 वर्षको बच्चा छ के, अनि उसको छोरीले चाहिँ धेरै नै उसको बाबालाई माया गर्छ, अनि अहिले पनि मलाई माया गर्दैन। अब वास्तविकै म यसपल्ट 5 वर्ष म भेट्नु गएको बच्चालाई होइन, त्यतिखेर पनि मलाई उसले माया त्यति छोरीले मेरो छोरीले मलाई गर्दैन, उसको बाबालाई नै गर्छ। अनि उसको बाबाले उसको छोरीले पनि भन्छ अब मेरो बाबालाई बचाउनु भन्छ, तर मेरो छोरीको लागि उसको छोरीको लागि भए पनि मेरो अब श्रीमानलाई बचाउनु छोरीको लागि र उहाँ चाहिँ छोरीको मात्र नभएर देशकै लागि पनि हो र भगवान् रूपी दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो श्रीमानको लागि? मैले चाहिँ के भन्छु भने अब धेरै हाम्रो आर्थिक कमजोर छ, त्यही भएर पनि हामीदेखिको धेरै आर्थिक कमजोर हो, त्यही भएर पनि अब मेरो श्रीमानलाई बचाउनको लागि अब सबै सहयोग म माग्न चाहन्छु होइन। अब त्यही हो मेरो। तपाईँ चाहिँ पहिला के गर्दै हुनुहुन्थ्यो? खेती किसान गर्थ्यौँ गाउँमा। हजुर, खेती किसान नै गर्थ्यो। हजुर, छोरी पनि हुनुहुँदो रहेछ। हजुर, हजुर। तपाईँ पनि के भन्नुहुन्छ, तपाईँको चाहिँ सारा नेपालले तपाईँलाई चाहिँ देशदेखि विदेशसम्म तपाईँले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? मलाई सहयोग सबैभन्दा सहयोग गर्ने साथीहरूलाई म नयाँ जीवन पाउँछु कि भन्ने आशाले गर्दा म सहयोग देश विदेशमा रहनु सम्पूर्ण नेपालीहरूलाई म सहयोग गर्नुपर्छ भन्ने मलाई आशा। त्यही भन्न चाहनुहुन्छ, तपाईँ बाँच्न चाहनुहुन्छ? हजुर, एकदम। दर्शकबिन, उहाँ चाहिँ दुवै मृगौला पीडित हुनुहुन्छ र उहाँ चाहिँ बाँच्न चाहनुहुन्छ। उहाँको छोरीले पनि धेरै नै मेरो बाबालाई चाहिँ बचाउनुहोस् भनेर हार गुहार आग्रह गर्नुभएको छ, गरिराख्नु भएको छ। र यो उहाँको चित्कारलाई सुनेर तपाईँहरूले सानो सानो सहयोग गरिदिनुहोला। तपाईँ चाहिँ अब छोरीको लागि र राष्ट्रको लागि देशको लागि चाहिँ केही गर्नुपर्छ, केही गर्छु भन्ने हुनुहुन्छ र यो किडनी ट्रान्सप्लान्ट चाहिँ पक्कै पनि अरूबाट सजिलो छैन पक्कै पनि, र तपाईँहरूले चाहिँ केही सोच्नु भएको छ कि छैन, अब परिवारबाट दिने या अथवा अरूबाट कहीँबाट लिने भनेर केही सोच्नु भएको छ कि छैन? छ, अब यदि मेरो विचारमा र हाम्रो घर परिवारको सल्लाहबाट चाहिँ मेरो मिल्छ भने मेरो आफ्नै किडनी दिने विचार गरिरहेको छु। अनि मैले चाहिँ अब मेरो किडनी राम्रो छ र मेरो मिल्छ भने मैले दिने विचार गरिरहेको छु। अब तपाईँ आफ्नो श्रीमानलाई आफ्नो किडनी दिन तयार हुनुहुन्छ? दिनु नै हुन्छ? हजुर, म तयार छु। अब मेरो दुइटै राम्रो छ भने मेरो म अब मेरो हाम्रो घर परिवारको सल्लाहबाट पनि त्यही छ होइन, र मेरो आफ्नो उसबाट पनि त्यही छ। र मैले भन्छु मेरो भगवान्ले पनि बरु अब भगवान्ले सुनेर पनि मेरै मिलोस् भन्ने मेरो ऊ छ। अनि त्यही भएर मैले आफैले दिने विचार गरिरहेको छु अहिले चाहिँ होइन, तर अहिले चाहिँ अब हाम्रो केही चेकिङ अब त्यस्तो भएको छैन, अब गर्ने। अनि र मिल्छ भने मै दिने अब अहिलेसम्म चाहिँ आफैले दिने विचार गरिरहेको छु, अरूबाट होइन। तपाईँको चाहिँ अब श्रीमतीले किडनी तपाईँले दिँदै हुनुहुन्छ, तपाईँ चाहिँ के भन्नु? श्रीमतीले दिएको चाहिँ म एकदम खुसी छु। दर्शकबिन, उहाँहरूको यो अवस्थालाई हेरेर देश विदेशबाट केही रकम जुटेको छ र जुन रकम पनि आज हामी हस्तान्तरण गर्न लागिरहेको छौँ र यो देश विदेशबाट नितु राईको खाता नाममा चाहिँ यो रकम चाहिँ जम्मा भएको छ र के कति छ उहाँबाटै म जानकारी लिनेछु र उहाँबाटै हस्तान्तरण गरिदिनु हुन पनि म अनुरोध गर्दछु। स्वागत छ। धन्यवाद। यो हाम्रो सूर्यबहादुर खालिङ चाहिँ मृगौला पीडित हुनुहुँदो रहेछ, तपाईँले चाहिँ कसरी थाहा पाउनु? मैले चाहिँ त्यो एकजना हाम्रो गाउँकै आभास भन्ने दाईले चाहिँ सेयर गर्नुभएको थियो फेसबुकमा, त्यही मार्फत थाहा भएर त्यसरी थाहा पाएको हो। तपाईँले चाहिँ सहयोगको लागि एउटा अभियान पनि चलाउनु भएको रहेछ
र तपाईँले केही सहयोग रकम पनि लिएर आउनुभएको छ र कति ल्याउनु भएको छ सहयोग चाहिँ अब नेम लिस्ट सबैको छ यहाँ त्यही हेरेरै भन्नुपर्छ मैले मात्रै भन्दा पनि कति ल्याउनु भयो तपाईँले मोटामोटी त्यही 1-1.5 लाख जति होला समथिङ त्यति नै छ उहाँहरूले चाहिँ भन्नुभयो कि दुवै मृगौला फेल भएको छ र यो प्रत्यारोपण गर्नै पर्ने छ भन्नुभएको छ तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ उहाँको बिरामलाई चाहिँ उहाँ चाहिँ एकदम अब दुईवटै मृगौला फेल भएपछि त अब आफ्नो जिन्दगी गएको जस्तो हो नि त अनि उहाँहरूको आर्थिक अवस्था चाहिँ घरमा पनि कमजोर थाहा छ कमजोर मतलब अब 20-50 हजारले अब धान्ने ऊ होइन होइन स्थिति छैन त्यही भएर अब आफ्नो फ्यामिलीबाट अब सपोर्ट गर्नुभएको छ तर पनि फ्यामिलीले मात्रै सपोर्ट गरेर साध्य छैन यो किनभने मृगौलै भन्ने कुरा गएपछि त अब त्यस्तो केही लाग्दैन 20-50 लाग्दैन त्यही भएर उहाँहरूको अब आर्थिक कमजोर अवस्था चाहिँ एकदम कमजोर छ त्यही भएर चाहिँ तपाईँहरूले यो अभियान चलाउनु हजुर अब अग्रज दाई दिदीभाइ दाजुबहिनीहरूसँग अब सल्लाह हुँदैछ भर्खर यो त फर्स्ट टाइमै होला सायद अनि अब कसरी जाने के गर्ने त्यो कुरामा सल्लाह सुझाव दिँदै हुनुहुन्छ अग्रज दाईहरूले के यो रकम चाहिँ कहाँ कहाँबाट सङ्कलन भएको छ र के सम्भव भयो भने तपाईँ नाम पनि उल्लेख गर्न सक्नुहुनेछ हजुर यो चाहिँ अहिले दुबई साइप्रस र मलेसियाबाट त्यही नजिकै दाई भाइ दिदीबहिनीहरूले अब विदेशबाट दुःख गरेर उहाँको लागि भनेर सानो रकम गरेर जम्मा गरेर पठाउनु भएको छ त्यो चाहिँ नेम लिस्ट छ यहाँ अग्रज दाईहरूले गरेर पठाउनु भएको त्यो चाहिँ मैले एक हजुर क्रमशः भन्न गइरहेको छु साइप्रस दुबई र मलेसियाबाट पठाउनु भएको छ दाजुभाइ तथा दिदीबहिनीहरूले यो रकम चाहिँ म सरासर भन्न क्रमशः भन्न गइरहेको छु आवास राई रु 1,000 10,000 अस्मिता राई 3,000 उर्मिला राई 3,000 रमेश राई 11,000 निरज राई 10,000 दिनेश राई 10,000 सोनी सपना राई 5,000 सञ्जय राई 25,000 चन्द्रबहादुर राई 5,000 मनिला राई 10,000 सौमाय राई 5,000 अम्बिका राई 5,000 पविन राई 10,000 शोभा राई 14,819 लक्ष्मी राई 5,000 गोडबिर राई 5,000 रविन राई 10,000 सोमी सविता राई 10,000 मुगाधन राई 6,000 र कोपिला राई 5,000 गरेर उहाँको सहयोगी मनले सहयोग जति हुनुहुन्छ सहयोग भावनाका दाजुभाइ तथा दिदीबहिनीहरूले पठाउनु भएको छ रकम यो टोटल रकम चाहिँ मसँगै छ अनि त्यो चाहिँ अहिले टोटल रकम चाहिँ जम्मा 1,67,819 त्यसमा चाहिँ 15,000 चाहिँ बिचमा केही औषधि उपचारको लागि युज भइसकेको छ अनि अहिले चाहिँ मसँग 1,52,819 चाहिँ मसँगै छ क्यास अनि त्यो चाहिँ अहिले हस्तान्तरण गर्न लागिरहेछौँ जुन बिरामी सूर्यदायको श्रीमतीलाई हामी हस्तान्तरण गर्दैछौँ कन्टिन्यू दिनुहोस् है दर्शकबिन अहिले चाहिँ देश विदेशबाट चाहिँ आएको रकम चाहिँ यहाँ हाम्रो नितु खालिङबाट हस्तान्तरण हुँदैछ हाम्रो बिरामी सूर्यबहादुर खालिङलाई कृपया हस्तान्तरण गरिदिनु होला चाहिँ त्यो विदेशबाट पठाउनु भएको हजुरको लागि भनेर सानो रकम भए पनि अब सबैले अब यो फर्स्ट टाइम हो हजुरलाई अनि त्यही भएर सानो रकम भए पनि उहाँहरूको उसबाट नेम लिस्ट देखिसक्नु भयो हजुरको लागि भनेर यो रकम चाहिँ लिनुहोस् तपाईँको लागि चाहिँ यो लगभग अब चान्चुने कुरा होइन अब विदेशमा आफ्नो पसिना बगाएर चाहिँ यो रकम चाहिँ जुटाउनु भयो उहाँहरूलाई चाहिँ तपाईँ विशेष गरी चाहिँ कसरी धन्यवाद दिनुहुन्छ विशेष त मैले भन्नुपर्दा सम्पूर्ण देशमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई सहयोग गर्नेकोमा मेरो व्यक्तिगत तर्फबाट सिँगै मेरो बिरामी परिवारको तर्फबाट चाहिँ मरी धन्यवाद दिन चाहन्छु दर्शकबिन
पक्कै पनि यो चान्चुने रकम होइन, र यो दाक्सु अनलाइन टिभी र सैलुङ खबर एचडीको तर्फबाट पनि धेरै धेरै तपाईँहरूलाई धन्यवाद यो सहयोगको लागि, यो सहयोगी भावनाको लागि। र यो रकम सङ्कलनमा चाहिँ केही कठिनाइहरू कसरी भयो, तपाईँ चाहिँ यो सहयोगी मित्रहरूलाई के भन्न चाहनुहुन्छ विशेष? सहयोगी दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने अब उहाँहरूले पनि एकदम पसिना बगाएर अब दुःख बुझेर गर्नुभएको छ सहयोग। अब भई नभई कसैको अब 5-10 पनि के एकदम समस्या हुन्छ, तैपनि अब उहाँहरूले उहाँलाई उहाँको दुःख बुझेर सहयोग गर्नुभएको छ, एकदम धेरै धेरै धन्यवाद। अझै पनि थाहा भएको दाजुभाइ तथा दिदीबहिनीहरूले यति पठाउनु भएको छ, अझै पनि अरू थाहा नहुने अब यो अनलाइन अब हजुरको दाक्स अनलाइन टिभी मार्फत अब भिडियो देखेर यताउता सबै बुझेर अझै पनि सहयोग गर्नुहुन्छ होला भन्ने पूर्ण विश्वास छ मलाई। अब नयाँ साथीहरूलाई यो पनि ठुलै रकम हो, तर योभन्दा पनि धेरै रकमहरू आवश्यक छ, चाहिन्छ, उहाँहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ? यस यो चाहिँ अब स्टार्टिङ पनि हो हाम्रो, अनि योभन्दा अझै पनि धेरैभन्दा धेरै नै रकम चाहिनेछ उहाँको दुइटै किडनी मृगौलाको लागि, अनि त्यसको लागि चाहिँ एकदम धेरैभन्दा धेरै सहयोग गरिदिनु होला, अनि उहाँहरूको दुःख बुझेर एकदम धेरैभन्दा धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु। हजुर, तपाईँहरू चाहिँ यो एउटा अभियान चलाउनु भएको छ, यो अभियान चाहिँ खास कसरी चलाइराख्नु भएको छ नि तपाईँहरूले? यो अभियान भन्दा पनि अब यो चाहिँ विदेशमा हुने दाईहरूको सल्लाह सुझाव अनुसार, अनि आवास दाई हुनुहुन्छ त्यस्तै अरू अग्रज दाईहरू पनि हुनुहुन्छ, उहाँहरूको सल्लाह सुझाव अनुसार अहिले चाहिँ अब उहाँहरूले विदेशबाट पठाउने सेन्ड गर्ने व्यक्तिगत अथवा जसरी भन्यो भने पठाउनुहुन्छ त्यो रकम चाहिँ सङ्कलन गर्ने मात्रै हो अहिलेसम्म चाहिँ। अझै पनि छ, अगाडि बढ्नुपर्ने धेरै काम छ, यो त स्टार्टिङ भएर अब त्यति हो पनि। हस्, तपाईँको यो सहयोगी मन सहयोगी भावनाको लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। यो अनलाइन टिभी हेरेर दाक्स अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्णमा धेरै धेरै सहयोगको अपेक्षा राख्दछु अझै पनि, अनि दाक्स अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। तपाईँहरूको भिडियो हेरेर चाहिँ धेरैले तपाईँहरूलाई सहयोग गर्नुभएको छ, र तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ नि, यो यति पनि तपाईँहरूको सहयोग उठेको छ, सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ? म चाहिँ के भन्छु भने अब यो सहयोग मलाई हामी दुईलाई सहयोग गर्ने जतिलाई म विदेश अब स्वदेश बस्नुहुने सबै सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो रकम तपाईँहरूलाई सहयोग गर्नुभयो र अझै पनि तपाईँहरूलाई धेरैले सहयोग गर्नुहुन्छ भगवान रूपी दर्शकहरूले, र तपाईँहरूले चाहिँ कुन माध्यमबाट केही खाताहरू खोल्नु भएको छ कि छैन? छैन, अहिलेसम्म हामीले खाता खोलेको छैन, अहिलेसम्म हामीले खाता खोल्यो। तपाईँहरूले चाहिँ कसरी भेट्न सकिएला, तपाईँहरूको फोन नम्बर अथवा कसरी केमा कन्ट्याक्ट गर्न सकिन्छ? तपाईँको फोन नम्बरै हो? हजुर, मेरो फोन नम्बरै हो। फोन नम्बर बताइदिनुहोस् न। नम्बर चाहिँ अब मेरो भए पनि मेरो श्रीमानको भए पनि फोन नम्बर होइन, 97-44-0-130 हो। 97-44-0-130 हो मेरो फोन नम्बर, यसमा सम्पर्क गर्नुहुन्छ भने मलाई भेट्नुहुन्छ र मेरो श्रीमानलाई पनि भेट्नु सक्नुहुन्छ। हजुर, त्यही भन्न चाहन्छु। हजुर, दर्शक महानुभावहरू, आज हामीले सूर्यबहादुर खालिङको एउटा भिडियो निर्माण गरेको छौँ। तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जति पनि सहयोग गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद, र उहाँ चाहिँ बाँच्न चाहनुहुन्छ अझै पनि, रकमको आवश्यकता छ, उहाँलाई खाँचो छ, त्यही भएर अझ पनि तपाईँहरूले सानो सानो सबैले सहयोग गरिदिनुहोला र उहाँलाई बचाउनका लागि। र सहयोगी मनहरूलाई पुनः म धेरै धेरै धन्यवाद दिन चाहन्छु, र आजको कार्यक्रमबाट म तपाईँहरूकै साथी मिलन खालिङ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।